साथीहरू नमस्कार। हिजो मैले तपाईँहरूलाई एउटा भिडियोमा कसरी नेपाली टाइप गर्ने भन्ने कुरा सिकाएको थिएँ, जसमा नेपाली फन्ट प्रयोग गरेर माइक्रोसफ्ट वर्डमा नेपाली टाइप गर्ने तरिका सिकाएको थिएँ। र तपाईँलाई सायद नेपाली फन्ट कसरी डाउनलोड गर्ने भन्ने कुरा थाहा नहुनसक्छ, त्यसैले आज म यहाँहरूलाई नेपाली फन्ट तपाईँको कम्प्युटरमा कसरी डाउनलोड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँको कम्प्युटरमा स्टार्टमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ फन्टहरू। स्टार्टमा क्लिक गरेर कन्ट्रोल प्यानलमा जानुहोस्। कन्ट्रोल प्यानलमा त्यसपछि यसमा तपाईँको क्याटागोरीमा क्लिक गर्नुभएर लार्ज आइकन गर्नुभयो भने धेरै देखिन्छ। यसमा अरू जुन फन्ट भन्ने छ योभित्र तपाईँ क्लिक गर्नुभयो भने तपाईँको कम्प्युटरमा इन्स्टल गरिएका फन्टहरू सबै यहाँ देख्न सक्नुहुनेछ। यी नेपाली अक्षर देख्नु भएको छ, सानो स्टाइल विभिन्न स्टाइलको फन्टहरू छन् र यो सुरुमा कम्प्युटरमा हुँदैन। यसलाई तपाईँले कतै न कतैबाट इन्स्टल गरेर राख्नुपर्ने हुन्छ। इन्टरनेटमा पनि कतिपय फन्टहरू तपाईँले फ्रीमा निशुल्क डाउनलोड गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले सहारा लिन सक्नुहुनेछ गुगलमा। स्टार्टमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर गुगल डट कम गर्नुहोस्। तपाईँले नेपाली फन्ट डाउनलोड हाल्नुभयो भने नेपाली फन्ट एजी नेपाली टाइप डाउनलोड नेपाली फन्ट यसमा केही सीमित मात्रामा हुन्छ। जस्तै यसमा प्रीति फन्ट जो हामीले कुरा गरेका थियौँ, प्रीति फन्टमा क्लिक गर्नुभयो भने तपाईँको प्रीति फन्ट डाउनलोड भयो। यसमा क्लिक गर्नुभयो भने तपाईँको प्रीति फन्ट भनेर आएको छ। यसमा डबल क्लिक गर्नुभयो भने आउँछ। यसमा इन्स्टल गर्नुभयो भने द प्रीति फन्ट इज अलरेडी इन्स्टल्ड, डु यु वान्ट टु रिप्लेस इट? यस गरिदिनु भयो भने त्यसमा फेरि रिप्लेस हुँदै जान्छ। त्यसैले तपाईँलाई आवश्यक परेको कुनै पनि फन्ट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ।